दर्शकवृन्द नमस्कार। मनोहर मिडिया हेरेर बस्नुभएका तमाम दर्शकवृन्दमा हार्दिक स्वागत छ। पछिल्लो समयमा नेपालमा बलात्कारका घटनाहरू दिन प्रतिदिन बढिरहेको पाइन्छ। अहिले भर्खर मात्रै बझाङको मस्टा गाउँपालिकामा एकजना दलित समुदायकी बालिका 12 वर्षीय बालिका सम्झना विकको बलात्कार पश्चात हत्या गरिएको छ। यो घटना किन घट्यो, किन भइरहेको छ नेपालमा यस्तो खालको, यसै सन्दर्भमा केन्द्रित रहेर म आज सल्यान जिल्लाका दलित अधिकार कर्मीहरू द्वय प्रेमनारायण विश्वकर्मा, त्यसै गरी अर्को एकजना नेपाल दलित मुक्ति मोर्चा जिल्ला सल्यानका अध्यक्ष मानसिंह विक हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। धन्यवाद। नमस्ते। सन्चै हुनुहुन्छ? आराम छ। भर्खरै बझाङमा एउटा घटना घटेको छ। विशेष गरेर अझ यो सबैको आम समुदायको चाहिँ यो मुद्दा हो, तर यहाँनिर दलितसँग जोडेको कुरा पनि भएको छ। त्यसो भावनाले यो घटनालाई तपाईँहरूले कसरी नियालिरहनु भएको छ? सुरुमा विशेष गरी त यो पछिल्लो समयमा यो नेपालमा चाहिँ यस्ता घटनाहरू बारम्बार घटिरहेको अवस्था छ। एकदम। त्यसो पनि फेरि हामीले हेर्दै जाँदाखेरि यो दलित समुदायहरूमा अझै बढी घटेको देखेको छ। हजुर। त्यसैले अब हामी यो घटना भर्खरै अस्ति 7 गते घट्यो। 7 गते। त्यसपछि हामीले यहाँबाट अब फोनमा फलो गरेर चाहिँ त्यहाँ विषयमा बुझिरहेको पनि छौँ होइन। अहिलेको अब यो लकडाउनको अवस्था, यो कोरोनाको कारणले हामी चाहिँ फिल्डमै जाने अवस्था पनि छैन। र आज एउटा दलित अधिकार कर्मीको टिम पनि त्यहाँ पुगेको छ। विशेष गरी यो घटना त निकै निन्दनीय नै छ। हजुर। अब यो योजनाबद्ध पनि छ होइन। त्यसैले अब हामीले आफ्नो ठाउँबाट अब हामी पनि सल्यानमा एउटा साथीहरूको टिम बनाइरहेको छौँ। यो मार्फत हामीले यहीँबाट पनि दबाब दिने तयारी चाहिँ गरिरहेको छौँ। तपाईँ यो जुन घटना, जुन पशुतुल्य व्यवहार भएको छ एउटा नाबालकमाथि, यसको पर्दाफासको लागि, यसको चाहिँ विरोधको लागि सल्यानबाट उठ्नुहुन्छ जस्तो भए? एकदमै। हामी त नवराज हत्याकाण्डदेखि लिएर निर्मला हत्याकाण्डमा पनि हामी सल्यानमा तताएकै हो। हजुर। र नवराज हत्याकाण्डमा पनि हामीले सल्यान जिल्ला मार्फत नेपाल सरकारलाई चाहिँ ज्ञापन पत्र बुझाउँदै सडकहरू ततायौँ होइन। अनि हामी उच्च अदालतसम्म पनि धरना दिनलाई पुग्यौँ। र अब यो घटना जुन छ, यो बझाङमा घटेको घटना एउटा यो दलितमाथि मात्रै नभएर एउटा आम भनौँ न मानव जाति एकदम मै घटेको घटना हो। यो बझाङमा जुन घटना घटेको छ यो दलितमाथि मात्रै नभएर एउटा मानवमाथि घटेको घटना हो। तर पनि यहाँ दलित अधिकार कर्मीहरू मात्रै आवाज उठाउनु भएको छ। किन होला यस्तो खासमा? अब यो त यो बुझ्नै गाह्रो छ। किनभने अब यो निर्मला हत्याकाण्ड योभन्दा पहिला निर्मला हत्या भयो, बलात्कारपछि जस्तो यो पनि एकदमै निर्मलाको पनि बलात्कारपछि हत्या भयो र अहिलेसम्म नेपालको संयन्त्रले उसलाई पत्ता लगाउन सकेको छैन। अर्को कुरा तपाईँको पद्माको पनि हत्या भएको छ। सँगसँगै भर्खरै यो बझाङमा 12 वर्षीय सम्झना विकको पनि हत्या भएको छ। त्यो पनि बलात्कार पछाडि हत्या गरिएको भन्ने पुष्टि भएको छ होइन। किन यो दलित माथि मात्र यस्तो खालको आक्रमण भइरहेको छ? तपाईँ के पाउनुहुन्छ दलित अधिकार कर्मी भएको हैसियतले? यो त कस्तो देखिएको छ भन्दाखेरि यो सबै कुरा निहाल्दाखेरि अब यो दलितहरूमा घटना घट्ने अनि हामीहरू सडक तताउने अनि विभिन्न न्यायका ढोकाहरू ढक्ढक्याउने अनि न्यायालयसम्म पुग्दाखेरि नेतृत्व गर्ने ठाउँमा वा त्यहाँ निर्णय गर्ने ठाउँमा हामीहरू नपुग्दिने, हाम्रो समुदायको मान्छेहरू नहुने र त्यही कारणले निर्णय गर्ने ठाउँमा न्याय नपाउने भनौँ न, समग्रमा विभिन्न ठाउँमा घटना घटेका छन् नि। र ती घटना घटेपछि सडक तताइन्छ, आन्दोलन गरिन्छ, तर अन्तमा चाहिँ न्याय पाइँदैन होइन। त्यो कमजोर पक्ष हाम्रो यो भयो नि त होइन। तपाईँ जस्तो यहाँले भने जस्तै यहाँ सडक तताउनुहुन्छ सल्यानबाट। हजुर। तर तपाईँ सल्यानका आम समुदायलाई, दलित समुदाय एकतिर भयो भने अहिलेको इस्यु भनेको बलात्कार भनेको दलितमा माथि हुने मात्र त होइन, तर सबैको सरकारको विषय, जनचासोको विषय हो है। तर अहिले दलित अधिकार कर्मी भएको हैसियतले तपाईँलाई मैले यो प्रश्न राखिरहँदाखेरि दलितमाथि यो घटना भइरहन्छ, तपाईँ यहाँबाट आवाज उठाउनुहुन्छ, तर तपाईँ सदनसम्म अथवा त्यो सम्बन्धित ठाउँसम्म पुग्न सक्नु भएको छैन नि? किन? हामी अब यो एउटा नेटवर्कबाट त्यहाँसम्म पुगिरहेछौँ। अब त्यहाँको न्यायको ढोका ढकढकाइरहेछौँ। अब हाम्रो प्रतिनिधित्व पनि गरिराख्नु भएको छ होइन। दलित भर्खरै सुना जानु अब जस्तै अब आजकै कुरा गर्ने हो भने भनौँ न, पत्रकारहरू त धेरै हुनुहुन्छ नि त, विभिन्न घटनामा जान्ने अरू अन्य पत्रकारहरूका नाम नानी उहाँहरू हुनुहुन्छ होइन, विभिन्न युट्युबरहरू हुनुहुन्छ। तर आज बझाङमा जानु भएन किनभने उहाँ त्यहाँ त दलित
जुन खालको घटना घटेको छ हामीले त्यही कुरा बुझेका छौँ है। कुरा फरक हो भने त्यो हामीलाई थाहा छैन। हजुर। तर आज सरू सुनार लगायत चाहिँ न्युज 20 का पनि दलित साथीहरू मात्रै एकदम होइन, दलित पत्रकार मात्रै भर्खरै मात्रै सरोजीसँग हाम्रो किन यो दलितकै मात्रै इस्यु हो यो बलात्कार भन्ने दलितमा मात्रै घट्छ उसो भए हो। यही कुरा त म गर्दैछु नि। हिजो निर्मलामा यो हत्या हुँदै गर्दा दलितहरू पनि सहभागी हुने होइन। तर आज बझाङमा सम्झना विक्रममा हुँदाखेरि गैर दलितहरू किन मुख दर्शक बने होइन। यसमा अब यो हामी दलित समुदायका साथीहरूसँग पनि म यो विषयमा मैले पनि प्रश्नवाची चिन्ह खडा गरेको छु होइन। कतै यो हाम्रो कमजोरी हो कि होइन, हामीले विभिन्न ठाउँमा दलित हौँ भनेर हामी छुट्टियौँ कि होइन। हिजो त हामी निर्मलाको हत्याकाण्डको विषयमा पनि हामीले विभिन्न ठाउँबाट आफ्नो निकायबाट त आवाज उठाएकै हो नि त। विभिन्न व्यक्तिहरू जाजरकोटमा नवराज मात्रै मरेको थिएन नि त, गैर दलित पनि मरेको थियो एकदम। हामीले लकडाउनकै बेलामा ठुलो रिस्क लिएर सल्यानमा हामीले पनि सडक बताएको हो। तर आज एउटा सम्झना त दलित मात्रै हो नि त होइन। अनि हो त्यसै कारणले आखिर ऊ त दलित मात्रै नभएर महिला पनि हो अनि मानव पनि हो। त्यसैले आज किन चाहिँ मुखदर्शक बन्नु भएको छ, अब यसको विषयमा अझै हामी चाहिँ गैर तरिकाले अध्ययन गर्दैछौँ। जस्तो उक्त घटनामा संलग्न दोषी भनेर एकजना राजेन्द्र बोहरालाई चाहिँ लिएको छ। अन्य सामाजिक सञ्जालमा र त्यहाँको वस्तुस्थिति बुझ्दाखेरि उक्त राजेन्द्र बोहराले आफू भनौँ न दोषी नभएको भन्ने खालको स्वीकार नगरेको अवस्था छ। र अहिलेसम्म पनि निज जुन पीडित पक्षको जुन सम्झना विक मृतक सम्झना विकको लास उठाइरहेको छैन। आफन्तहरूले घर परिवारले चाहिँ त्यो बुझ्न मानिरहेको छैन। यस्तो अवस्थामा तपाईँले यहाँनिर के चाहिँ प्रश्न पार्नुहोस् भने बलात्कार पछाडि मेन त दलितमाथि बलात्कार भयो, हुन त अरूमाथि पनि भएको छ, तर इस्यु भनेको दलितसँग अलिकति रिलेटेड पनि छ। तपाईँ दलित अधिकार कर्मी पनि हो, तर यो बलात्कार गरिन्छ अनि हत्या किन गरिन्छ होला, यसको लागि तपाईँले केही खोज तलास केही बुझ्नु भएको छ, रिसर्च गर्नुभएको छैन? अब हामी अब त्यसरी चाहिँ रिसर्चमै चाहिँ लागिरहेको छैनौँ। तर हाम्रो कमजोरी यो हाम्रो कमजोरी पोइन्ट पनि हो होइन। अनि जस्तै घटना घट्छ 2-4 दिन हामी पनि तात्तिन्छौँ, त्यसपछि अब अदालततिर जान्छ, कानुनी प्रोसेस गइसकेपछि त्यहाँ पनि अब हामी तात्तिरहन पनि खासै उचित जस्तो देखिन्न। तर ढोका ढकटेको नवराजकै विषयमा अस्ति बिहिबार मात्रै उच्च अदालतमा बहस हुँदाखेरि टोली पुग्यो, फेरि यही बिहिबार हामी जाँदैछौँ होइन। तर हामीले आफ्नो ठाउँबाट गरिरहेछौँ। मैले अघि भने चाहिँ निर्णय गर्ने ठाउँमा हामी छैनौँ पहिलो कुरा। अनि अर्को कुरा जस्तै आज राजेन्द्र बोहरा जसलाई चाहिँ अपराधी भनेर चाहिँ समाएको छ होइन, तर उसले नस्वीकारेको अवस्थामा पनि अहिले भर्खरै मात्रै मैले हाम्रो दलित अधिकार कर्मी सरू सुनारसँग फोन भएको छ, पत्रकार सम्मेलन भइरहेको छ अरे, उसलाई सार्वजनिक गर्दै हुनुहुन्छ अरे उहाँहरू होइन भन्ने कुरा आएको छ। जस्तो राजेन्द्र बोहरा भन्ने मान्छे जुन अहिलेको जुन घटनामा संलग्न छ, हजुर, उसले सोही ठाउँमा अर्को एकजना महिलामाथि पनि त्यस्तो खालको दुर्व्यवहार गरेको पाइएको छ। उसको कागजात पनि छ र त्यसलाई गुमनाम राखिएको छ। त्यो कागज गाउँमै मिलाएर चाहिँ राखिएको छ। त्यो मान्छे आखिर दोषी ठहरिएको भन्ने पुष्टि भइसकेको छ। अब नेपालमा निर्मला पन्त, पद्मा, सम्झना लगायतका बालबालिकाहरू यिनीहरू भनेका उदाहरण हुन्। तर योभन्दा अन्य बालबालिकाहरूको पनि यस्तो खालको मर्माहत रूपमा चाहिँ घटना भएको छ, मरेका छन् मान्छेहरू होइन, बालबालिकाहरू मरेका छन्, तर बाहिर आउन सकेका छैनन्। कारण भनेको हामी चुप लाग्नु हो एउटा कुरा होइन। तर यो नेपालमा यो खास बालबालिकामाथि मात्रै यस्तो खालको दुर्व्यवहार किन भइरहन्छ पटक पटकमा? र जस्तो भारत जस्तो देशमा 15 वर्ष मुनिका बालबालिकामाथि यौन दुर्व्यवहार भयो भने उसलाई चाहिँ मृत्युदण्डको सजाय पनि दिने गरिएको छ। नेपालमा किन छैन? तपाईँ के माग गर्नुहुन्छ? नेपालको कानुनमा अब यो कुरा जोड्दैछु, एसिड काण्ड घट्यो भने चाहिँ त्यसलाई चाहिँ अब कति 29 वर्ष छ, 20 वर्ष उसलाई चाहिँ तपाईँको जेल सजाय हुन्छ होइन, उसलाई चाहिँ बस्नुपर्ने हुन्छ। तर 29 वर्षसम्म छ, त्यसको अरू कुराहरू छ त्यहाँभित्र जोडेर सबै गरेर कानुन रूपमा कारबाही 29 वर्षसम्म गर्ने भनेको छ। हो, यस्तो राज्यले पनि ठोस कानुन नबनाएको कारण अब विभिन्न ठाउँमा तपाईँको कसैलाई सांसद बनाउन, कसैलाई के गर्नलाई चाहिँ तपाईँको ऐन बनाइन्छ, विधेयक ल्याइन्छ होइन, अध्यादेश गराइन्छ। तर यस्ता कुराहरूको ठोस निर्णय गर्न राज्य किन मुक्दर्शक? एसिड प्रहार गर्ने दोषीमाथि अध्यादेश पास भइसकेको छ। अब बलात्कारीमाथि भन्छु म होइन, बलात्कारीमाथि अब कस्तो खालको संविधानले चाहिँ संविधानमा लेखिनुपर्छ, कस्तो खालको कानुन हुनुपर्छ भन्ने तपाईँ अब यो अपराध गर्ने चाहिँ छन् नि, यो जब वा जातीय रूपमा छुवाछुत गरेर हत्या गरून् एकदम, वा बलात्कार गर्ने होइन, वा चेलीबेटी बेचबिखन गर्ने यस्ता खालका व्यक्तिहरूलाई यिनीहरूलाई चाहिँ राज्यले चाहिँ एउटा ठोस निर्णय, जसरी अब एसिड काण्डमा गऱ्यो तिनीहरूलाई चाहिँ मृत्युदण्ड वा तिनीहरूलाई चाहिँ के हुन्छ त्यस्तो खालको चाहिँ कारबाही गर्ने व्यवस्था राज्यले गर्न धेरै जरुरी छ। क्या यो कारबाही नेपालमा चाहिँ कस्तो भन्नुहुन्छ भने तपाईँको यो छ कि यो हुने खानेहरूको
बढी वर्चस्व वर्चस्व छ नि। हजुर अब मैले कमजोरी के गरेँ भने मेरो सबै ठाउँमा मेरो रिलेसन छ भने म सेभ हुन सक्ने एकदम होइन। अब यो राजनीतिक कर्मीहरूले पनि यस्तो कुराहरूमा चाहिँ बढी राजनीतिको आडमा चाहिँ यस्ता घटनाहरू घटेका छन्। हामीले हेरेका छौँ त विभिन्न घटनाहरूमा ठुलै मान्छेहरूको संलग्नता हुन्छ तर त्यो कुरा पछि देखिँदैन होइन। हो त्यसै कारणले अब राजनीतिक गर्ने नेतृत्वहरूले पनि यो कुरालाई सानो तल जिरोदेखि कि गाउँदेखि नै कोही मान्छेले चोरी गर्छ भने पनि उसलाई मेरो मान्छे हजुर भनेर ज्याक गरेर सेभ गर्नुभन्दा बरु त्यसलाई त्यति बेला नै कारबाही गरायो भने यो एउटा खालको असल शिक्षा चाहिँ समाजमा आउन सक्छ। दर्शकवृन्द, यति बेला तपाईँ मनोहर मिडियाको लाइभ टक सोमा हुनुहुन्छ। यति बेला मसँग दलित अधिकार कर्मी नेपाल दलित मुक्ति मोर्चा सल्यानका अध्यक्ष हुनुहुन्छ मानसिंह विकल। तपाईले दलितका अधिकारहरूलाई दलितका समस्याहरूलाई कतिको बुझ्ने गर्नुभएको छ सल्यानबाट बसेर? धन्यवाद यहाँलाई। मनोहर मिडियाका साथी जुन हुनुहुन्छ उहाँले एउटा गम्भीर प्रश्न उठाउनु भएको छ र एउटा किसिमले सामाजिक रूपमा जुन प्रकारको हाम्रा समाजमा जुन प्रकारको चाहिँ एउटा घटना घटिरहने कुराहरू र जाति एउटा विभेदका घटनाहरू जो छन्, कास्ट डिस्क्रिमिनेसनका कुराहरू, यो विषय गम्भीर विषय र यो चाहिँ इतिहासका सबैभन्दा निर्मम प्रकारका चाहिँ एउटा ठुला दुःखद घटनाहरूबाट चाहिँ सृजित हुन्छ। यसको थालनी भन्ने हो भने हामीले अलिकति अध्ययन गरे बापत अब थोरै चाहिँ हामी गरे अनुसार मनुस्मृति ग्रन्थ जो मनु ऋषिहरूले चाहिँ बनाउनु भयो, उहाँहरूले त्यति बेला नेपालका राजाहरू जो थिए, राजाहरू चाहिँ रामशाह, जयस्थिति मल्ल लगायतका, जयस्थिति मल्ल, रामशाह मुख्यतः अंशुवर्मा लगायतका उहाँहरूले के गर्नुभयो त भन्दाखेरि यहाँबाट भारतबाट 4 जना ब्राह्मण ल्याएर यो मनुस्मृति ग्रन्थकै माध्यमबाट यो राज शासनहरू मानव त्यति बेलाको चाहिँ एक किसिमको संविधान, अहिले हामीले जो संविधान नेपालको संविधान निर्माण गरेका छौँ त्यस्तै खालको संविधान नै त्यति बेलाको एउटा धार्मिक ग्रन्थ मनुस्मृतिलाई मान्ने गरिन्थ्यो। र त्यति बेला कठोर किसिमको एउटा शासन प्रणाली लागू गरेर त्यस्तो प्रकारको नियम बनाएर जात व्यवस्थाको सुरुवात गरिएको हामी पाउँछौँ। जस्तो मैले अलिकति यसलाई अलिकति सर्टकटमा जान चाहेँ है। जस्तो हामी यसको हिस्टोरी भन्दा पनि होइन, जस्तो दलित माथि जुन एउटा अन्याय भएको छ, जुन घटना घटेको छ बझाङमा होइन, यसलाई विशेष मुद्दा बनाऊँ है। त्यस पछाडि दलित माथि नै किन भएको छ, तपाईँले सल्यानमा बसेर दलितका कुराहरूलाई कसरी सुन्नुभएको, सुनाइ गर्नुभएको छ र यो घटनालाई कसरी लिनुभएको छ, यसमा हजुरले भन्न खोजेको कुरालाई म त्यतैबाट अलिकति सुरुवात गरेर बिट मार्ने प्रयत्न गर्दैछु। अनि त्यस्तो खालको चाहिँ एउटा अवस्थाबाट नेपालमा के दक्षिण भारतदेखि लिएर यो हिन्दू जहाँ हिन्दू ब्राह्मणवादी शासन व्यवस्था चाहिँ लागू गरियो, हजुर, त्यहाँ यस्ता किसिमको घटनाहरू चाहिँ भइरहेको हामी पाउँछौँ होइन। तपाईँको भारतको संविधान निर्माता डाक्टर भीमराव अम्बेडकर होइन, जसले तपाईँको चाहिँ दक्षिण भारत विशाल भारतको संविधान लेख्न सक्ने हैसियत राख्ने दलितको एउटा चाहिँ भीमराव अम्बेडकर भन्ने मान्छे हो। तर त्यही मान्छेले लास्टमा के भयो त भने 10 लाख मान्छेहरू लगेर यो हिन्दू धर्म भनेको हाम्रो लागि चाहिँ ठिक छैन है, यसले चाहिँ हामीलाई चाहिँ ठुलो विभेद गर्यो भनेर 10 लाख मान्छे लिएर बुद्ध धर्ममा चाहिँ प्रवेश गर्नुभएको छ। किन त्यत्रो संविधान लेखेर डाक्टर भीमराव अम्बेडकरले महात्मा गान्धीको हातमा पुर्याउँदाखेरि महात्मा गान्धीले चाहिँ सोझै हातबाट चाहिँ समात्नु भएको छ नि त्यो संविधान। यसो लिँदाखेरि फाल्दै भन्नुभएको छ, छोड्दैन यार। कहाँ त्यस्तो भारत चलाउने संविधान भनौँ न एक किसिम त्यत्रो मूल कानुन छ होइन, त्यो कानुन लेख्ने मान्छेलाई मान्नु भएन भनौँ न एक किसिमले होइन। करिब 10वटा विषयमा उहाँले PhD गर्नुभएको छ अम्बेडकरले। त्यस्तो अवस्थाहरू झेल्दै दक्षिण भारतबाट एउटा चाहिँ कुनै एउटा साम्राज्य के अरे बाबर हो सायद जस्तो लाग्छ। बाबरको एउटा अत्याचार, बाबर भन्ने एउटा चाहिँ मुस्लिम सम्राट थिए, उनीको अत्याचारबाट उनीले चाहिँ करिब ब्राह्मणहरूलाई, यहाँका जनेधारीहरूलाई चाहिँ काट्दै जनेऊहरू कम्तीमा क्विन्टल जनेऊहरू नबनाउनु चाहिँ मारेर तिनलाई चाहिँ मार्दै गर्दाखेरि उनीहरू चाहिँ भागेर नेपाल जब प्रवेश गरे हिन्दू आर्यहरू। अनि त्यसपछि चाहिँ नेपालमा त्यति बेला किराँत काल होइन, तपाईँको चाहिँ गोपाल वंशीहरू थिए। किराँत कालसम्म तपाईँको चाहिँ जाति विभेद थिएन। नेपाल भनेको एउटा पुरानो राज्य हो होइन। नेपाल दक्षिण एसियाकै सबभन्दा पुरानो मतलब एउटा देश हो, राष्ट्र हो।
त्यति बेलासम्म हाम्रो यहाँ विभेद थिएन। उनी आर्यहरूले यहाँ चाहिँ जबरजस्ती लाद्न खोजिएको हो, ल्याएर यहाँ ल्याइसकेपछि त्यहाँबाट पनि भारतबाट चाहिँ 4 जना ब्राह्मण ल्याएर तपाईँको चाहिँ यहाँ व्यवस्था लागू गरियो। जस्तो म अलिकति यसलाई सठिक गर्नुपर्छ होइन, किनभने यहाँको ठम्याइ भनेको हिन्दू धर्म भनेको डिस्क्रिमिनेसनको एउटा जरो हो भन्ने चाहिँ यहाँको मूल भनाइ हो। अब हामी यसलाई चेन्ज गर्नुपर्छ, किनभने यो जातको कुरा छैन यहाँ है। हामी जातको कुरा भन्दा पनि यो बलात्कार किन भयो, अझ विशेष गरेर टार्गेट भनेको दलित समुदाय परेको हुनाले दलितसँग थोरै जोडिएको कुरा भएको कारणले गर्दा तपाईँसँग मैले जोड्न खोजेको होइन। जस्तो हिजो भर्खर मात्रै सोमबार मात्रै प्रतिनिधि सभा र राष्ट्रिय सभाका 32 जना सांसदहरूले चाहिँ एउटा छलफलमा आयो है, बहसमा आयो। त्यो बहस आइसके पछाडि त्यहाँ बोल्ने सम्पूर्ण सांसदहरूले के भनेका छन् भने त्यस्ता खालका बलात्कारीहरूलाई होइन, जसरी चाहिँ जुन दोषी हुन्छन् त्यो अपराधिक क्रियाकलापमा संलग्न हुन्छन् तिनीहरूलाई चाहिँ मृत्युदण्डको कारबाही हुनुपर्छ, विशेष गरेको माग त्यो छ, र केहीको लिङ्ग छेदन गर्नुपर्छ भन्ने खालको पनि माग छ। तर यहाँनिर मैले किन यो जोडेको भने अब यहाँनिर समुदाय दलित जोडिएको छ, त्यो दलितको कुरा जोडेको कारणले तपाईँ दलित अधिकार कर्मीले अब यस्तो खालको इस्युलाई होइन, यस्तो खालको मुद्दालाई अब कुन तरिकाले चाहिँ राज्यले सम्बोधन गरिदियोस् भन्ने चाहनुहुन्छ र यो बलात्कारीहरूलाई कस्तो खालको सजाय हुनुपर्छ भन्ने तपाईँको माग हो खास गरिकन अब जब मान्छेहरूले चाहिँ यो जुन पुरानो परम्परा छ नि होइन, संस्कारको रूपमा जो विकास भइरहेको छ, एउटा चाहिँ हिन्दू परम्परावादी चाहिँ संस्कारबाट विकास हुँदै आउँदाखेरि जुन जाति विभेद गर्ने जो चलन छ, त्यति बेला के थियो भन्नुहुन्छ भने मान्छेले चाहिँ अब होइन, त्यो त हामीले बुझेकै घटना हो होइन, एउटा दलितहरूलाई यस्तो बनाइयो कि नरकी जीवन बाँच्न विवश बनाइएको अवस्था थियो। त्यसपछि तपाईँको चाहिँ विभिन्न चाहिँ राजनीतिक आन्दोलनहरू भए, राजनीतिक आन्दोलनले एउटा परिवर्तन त ल्यायो। तपाईँको चाहिँ 1900 त्यो जङ्गबहादुर राणाले जसले छुवाछुत भेदभाव गर्दैन त्यसलाई चाहिँ कारवाही गर्ने खालको चाहिँ कुरा पनि राखे होइन, त्यो पनि ल्याए। त्यसपछि चाहिँ राजा महेन्द्रको पालामा तपाईँको चाहिँ नेपालमा एक किसिमको चाहिँ 2020 सालमा हो सायद, त्यति बेला चाहिँ तपाईँको 2020 सालमा तपाईँको चाहिँ मुलुकी ऐन ल्याएर छुवाछुत मुक्त राष्ट्र घोषणा पनि राजा महेन्द्रले पनि गरे। त्यसपछि 2046 सालतिर पनि एउटा होइन जन आन्दोलन भयो। जनआन्दोलनपछि 47 सालको संविधानमा पनि छुवाछुत जातीय भेद तथा छुवाछुत दण्डनीय करार हुनेछ भन्ने खालको व्यवस्था चाहिँ मानियो। 2052 सालदेखि चाहिँ महान जनयुद्ध, त्यसपछि चाहिँ 62 जनआन्दोलन पछि अब जब 2068 सालमा एउटा ऐन बन्यो होइन, जातीय छुवाछुत तथा भेदभाव सजाय कसुर ऐन बन्यो। अब त्यसले के गर्यो भने तपाईँ अलिकति चाहिँ त्यो अरूभन्दा थोरै चाहिँ प्रभावकारी ऐन बनिसकेपछि थोरै चाहिँ हामीलाई के लाग्यो भने आशा के पलायो भन्नुहुन्छ भने ठिक छ, यो ऐन मार्फत जो सजायको व्यवस्था त्यति प्रभावकारी त छैन, त्यति धेरै ठोस त छैन, तैपनि अब दुश्मन जो दुष्ट मान्छेहरू मान्छेले मान्छेलाई जो भेदभाव गर्ने खालको एउटा चलन छ यसलाई अन्त्य गर्नलाई यो पनि एउटा ठिकै छ भन्ने खालको त आयो। तर त्यसले पनि चाहिँ नि अब यो अवस्था रोकिएन होइन, यो नरोकी चाहिँ निरन्तर एक किसिमको चाहिँ नि अगाडि यो चाहिँ जातीय छुवाछुत भेदभावका घटनाहरू चाहिँ हजारौँ मतलब दिन दुगुना रात चौगुना रूपले बढ्यो। जनयुद्धको बेला थोरै के थियो भन्नुहुन्छ भने मान्छे डराएको थियो होइन, यो चाहिँ हुनु हुँदैन। जनयुद्धको बेला अब कसैले छुवाछुत भेदभाव गर्यो भने अब त आएर माओवादीहरू चाहिँ मारिहाल्छ, यो त गर्न हुँदो रहेछ भन्ने खालको आएको थियो। पछिल्लो चरणमा चाहिँ जब चाहिँ लोक के अरे आयो नि, यो चाहिँ एउटा नयाँ व्यवस्था संविधान सभाबाट संविधान बन्यो, अनि त्यसपछि गणतन्त्र संघीयता भयो। त्यसपछि मान्छेहरू चाहिँ अब के भयो त पुरानो संसदीय व्यवस्थामा आयो। पुरानो संसदीय व्यवस्था चाहिँ जो थियो जसको विरुद्धमा चाहिँ एउटा जनयुद्धकारी शक्ति लागेको थियो, संसदीय व्यवस्था भनेको चाहिँ टाउको खसीको टाउको झुनाएर यहाँ चाहिँ कुकुरको मासु बेच्ने ठाउँ हो भन्ने कुरा जो बनाएको थियो, त्यही शक्तिले तपाईँको चाहिँ लास्टमा अब त्यही व्यवस्थालाई स्वीकार्नुपर्ने एउटा बाध्यता आयो। हजुर ठिक छ, तपाईँको प्रसङ्गलाई मैले हेरेर रोकेँ। जस्तो म प्रेम नारायणतिर गएँ, जस्तो हिजो भर्खर मात्रै प्रतिनिधि सभाबाट जुन एउटा खालको निर्णय भयो र बिन्दा पाण्डेको नेतृत्वमा टास्क फोर्स भन्ने एउटा गठन भएको छ, त्यो चाहिँ रिसर्च गर्नको लागि अब के गर्नुपर्छ अगाडि बढ्नको लागि होइन। जुन अहिलेको रिसेन्टली जुन घटेको घटना छ जुन बझाङमा मात्र होइन अल नेपाल अल ओभर द कन्ट्रीमा चाहिँ यस्तो खालको घटना घटिरहेको छ, तर गुमनाम छ। तर अहिले म विशेष गरेर यो रेप केस जुन एउटा खालको बलात्कारको घटना छ यसलाई चाहिँ विशेष फोकस गरिरहेको छु। जस्तो अब तपाईँ यो अलिकति दलितसँग जोडेको कारण दलित अधिकार कर्मीसँग म कुराकानी गर्दाखेरि दलितहरूले पनि अब यस्तो खालको जुन यहाँ नेतृत्वमा जुन एउटा टास्क फोर्स गठन गरिएको जस्तै गरेर तपाईँ संज्ञानबाट यो बलात्कारका दोषीहरूलाई कस्तो खालको कारबाही होस् भन्न चाहनुहुन्छ र नेपालमा कानुन कस्तो भइदियो भने ती अपराधीहरू बस्न पाउने थिएन होला?
अब यस्तो छ कि यो जुन हिजो मात्रै यो एउटा गठन भयो नि, हजुर, यो ट्रान्सपोर्ट भन्ने, हजुर, अब यो खासमा अहिले नै यो गरिहाल्नु पनि उचित पनि देखिन्न। किन भन्नुहुन्छ भने यी व्यवस्थाहरूलाई को लागि त मूल्यकीय यानहरू बनेको छन्, अनि विभिन्न तपाईँ संवैधानिक आयोग छ एकदम होइन, दलित आयोग, महिला आयोग छ, मानवाधिकार छ होइन। अहिले यो प्रत्यक्ष रूपमा चाहिँ हाम्रो आँखामा चाहिँ छारो हाल्ने काम मात्रै हो राज्यले गरेको व्यवस्था। र हामी सल्यानमा पनि हामी विभिन्न तरिकाले आफ्नो तरिकाले चाहिँ हामीले काम आन्दोलन गरिरहेका छौँ। अहिले नेपालमा यस्तो भएको छ, के भएको छ भने चाहिँ हामी दलित अगाडि शब्द जोडेर दलित अधिकार कर्मी अनि दलित सङ्घर्ष समिति यस्ता यस्ता सङ्गठन बनाउँदाखेरि कहिलेकाहीँ यो दलित शब्द जोडेको कारणले हामीलाई गैर दलित साथीहरूले छुट्टै एउटा झुन्डको रूपमा बुझ्नु भयो कि होइन। उहाँले समुदाय क्या दलित समुदाय, हामी आज दलित समुदायमा छौँ, तर दलित समुदाय होइन, दलित एउटा शक्तिमा परिणत हुनुपर्छ भन्ने हो। त्यो हिजो मधेसको कुरा गर्नु, हिजो मधेस समुदाय थियो, मधेसको शक्ति आउन बित्तिकै अहिले नेपाल सरकारमा कोही जानु पऱ्यो भने मधेसलाई समेटेर त्यो शक्तिलाई नलिएर जानु सक्दैन हो। त्यही कारणले दलित समुदायहरूलाई अब यो अब तपाईँको कुरालाई जस्तो मैले रोकेँ अलिकति, जस्तो दलित स्ट्रङ बन्नु पऱ्यो। जस्तो यहाँनिर यो इस्यु भनेको आम दलितको मात्र नभइकन सबैको साझा हो, तर थोरै दलितसँग जोडिएको कारणले गर्दा मैले यो फोकस गरिरहेको छु। दलितहरू स्ट्रङ बन्नु पऱ्यो नि त, कसरी बन्नु? यो एउटा यसको लागि अब हामीले एउटा केन्द्र पनि कन्सेप्ट बनेको छ सरोजीकै नेतृत्वमा, अब विभेद विरुद्धको अभियान भनेर। यसमा सबै खाले साथीहरू अटाउने, दलित गैर दलित विभेद त सबै खाले हुन्छ नि त, लैङ्गिक हुन्छ, जातीय हुनसक्छ, वर्गीय हुनसक्छ होइन। त्यसैले यो सबै साथीहरू अटाउने खालको तरिकाले हामीले विभेद विरुद्धको अभियान भनेर केन्द्रदेखि प्रदेश, प्रदेशबाट जिल्ला, जिल्लाबाट स्थानीय हुँदै वडा टोलसम्म यसलाई यो मार्फत चाहिँ हामी मुभमेन्ट गर्ने तयारी गर्दैछौँ। जस्तो तपाईँ जतिको अधिकार कर्मी, तपाईँ जतिको युवा मान्छेले बलात्कारीलाई कस्तोसम्मको सजाय भइदियो भने नेपालमा ठिक छ भन्ने लाग्छ। जस्तो हिजोको यो समितिले, हिजोको प्रतिनिधि सभाले चाहिँ के चाहिँ गरेको छ कुरा भने होइन, 16 वर्षदेखि मुनिको बालबालिकालाई यदि बलात्कृत हुन्छ भने नेपालमा त्यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने सम्मको कुरा उठाएको छ र त्यो कुरालाई सायद बाहिर ल्याउँछ होला होइन। तर तपाईँ एउटा अधिकार कर्मी, दलित अधिकार कर्मी सँगसँगै एउटा युवा पनि जोस जाँगरको हैसियतले पनि तपाईँ स्ट्रङ हुनुहुन्छ होइन। नेपालमा कस्तो खालको कानुन भइदियो भने यी बलात्कारका घटनाहरू कम हुन्थ्यो अथवा घट्ने थिएनन् जस्तो लाग्छ? यो कानुन बनाउनुभन्दा पहिला नेपालमा अर्को कुरा धेरै जरुरी छ कि भने चाहिँ न्यायालय क्लियर हुनु पर्यो, न्यायालय स्वतन्त्र हुनु पर्यो। मतलब यहाँको भनाइ न्यायालयले उचित किसिमको न्यायालयलाई दबाइन्छ नि, किनमेच गरिन्छ, माथिबाट चाहिँ ज्याक लगाइन्छ, ऊ न्यायालयलाई सही न्याय गर्न दिइन्न नि होइन। यो सिस्टम छ नि। जस्तै मानौँ अपराधीलाई मृत्युदण्ड दिने कुरा भयो, ल अपराधी त्यो त संविधानमा जानु पर्यो त हो। अपराधी रामबहादुर भन्ने छ, श्यामबहादुर भन्ने मान्छेलाई समाइन्छ, अनि बाइदै उसलाई त त्यो रामबहादुरलाई चाहिँ तपाईँको उसकोतिर धेरैतिर आफ्नो एउटा सेभ गर्ने भागाहरूले ऊ सेभ भइहाल्छ। अर्को जो मान्छे चाहिँ ऊ छैन, दोषी छैन, त्यही मान्छेले मृत्युदण्ड पाउने अवस्था नेपालको अहिलेसम्मको नेपालको हकमा यो अवस्था छ। तर होइन, त्यसैले पहिलो कुरा चाहिँ न्यायालयलाई स्वतन्त्र तरिकाले काम गर्न दिनु पर्यो होइन। अनि यी अपराधीहरूलाई चाहिँ मृत्युदण्डकै सजाय दिनुपर्छ। जस्तो न्यायालयलाई भन्दाखेरि जस्तो न्यायसँग जोडियो, न्यायालय उचित किसिमको न्याय गरिरहेको छैन भन्ने खालको प्रसङ्ग तपाईँको जोडियो है। तर यसको फैसला गर्ने भनेको न्यायालय हो, तर त्योभन्दा पहिला मृत्युदण्ड होइन त्यस्तो खालको कानुन, स्ट्रङ कानुन बनाउनको लागि त संविधान चाहियो। त्यो संविधान हुनु पर्यो, राज्यले व्यवस्था गर्नु पर्यो, संविधानमा व्यवस्था गरिनु पर्यो यो कुरा दरो माग हुनुपर्छ पर्दैन हो। यसको लागि यही कुरा त हामीले बारम्बार उठाइरहेका छौँ होइन। हामीले सडकबाट किन हुन सकिरहेको तपाईँले उठाएको कुरालाई नसुनाइ भएको? अब त्यो सरकार नै मुखदर्शक बनिदिन्छ होइन। अब यत्रो कुरा भइरहेछ, आज आएर यो अर्को फोर्स भनेर एउटा लुज फर्म तयार गरेर काम छैन नि त होइन। अनि यसको हकमा फेरि हाम्रो जुन संवैधानिक आयोग बनेको छ नि, आयोगका साथीहरूको पनि कमजोरी छ होइन। के कमजोरी छ? किनभने आयोगले पनि काम त्यो कुरा यहाँ तल स्थानीय स्तरदेखि सरकारसम्म पुर्याउनलाई ब्रिजको काम गर्नुपर्ने तर भइरहेको छैन होइन। यो किन त्यसो भए दलित अधिकार बिकेका हुन् त्यसो भए? अब यो अब के यो नेपालको अवस्थै यस्तो छ, सबै बेचबिखन हेलो भाइ वास्ता व्यस्त। तपाईँले सल्यानबाट के गराउनु भएको छ? अहिले सल्यानबाट हामी अब यो के गरिरहेको छौँ भन्नुहुन्छ भने यही अपराधीहरूलाई चाहिँ हदैसम्मको कारवाही हुन्छ, मृत्युदण्डको सजाय हुनुपर्छ र तपाईँको उसले जो पीडित छ नि, पीडित पक्षले न्याय पाउनुपर्छ, वा दलित होस् वा गैर दलित होस्, जुनसुकै मानवमा भएको घटनाको चाहिँ तपाईँको उनीहरूले चाहिँ न्याय पाउनुपर्छ भनेर। दर्शकवृन्द, तपाईँ यति बेला हेरिरहनु भएको छ लाइभ टक सो मनोहर मिडियाको। यति बेला मसँग 2 जना अधिकार कर्मी हुनुहुन्छ, प्रेमनारायण विश्वकर्मा, त्यसै गरी नेपाल दलित मुक्ति मोर्चा सल्यानका अध्यक्ष मानसिंह विश्वकर्मा हुनुहुन्छ। आज हामीले विशेष गरेर बझाङमा घटेको बलात्कारपछि जुन एकजना बालिका सम्झना विकको हत्या भएको छ, अहिलेसम्म लास बुझ्न मानिरहेको छैन परिवारले, र त्यहाँको जुन दोषी ठहरिएको राजेन्द्र बोहरा एउटा
भनौँ न प्रारम्भिक अनुसन्धान अनुसार राजेन्द्र बोहरा चाहिँ दोषी ठहरिएको भन्ने कुराहरू बाहिर आइरहेको छ। त्यहाँ चाहिँ हाम्रो अधिकारकर्मी सर सुनार पनि पुग्नु भएको छ, हिजो मात्रै जानुभएको छ। उहाँले चाहिँ अपडेट साइड गर्नुहुन्छ होला, उहाँसँग अघि भर्खर हाम्रो कन्ट्याक्ट पनि भएको थियो। विशेष गरेर यहाँनिर मैले यो इस्यु भनेको आम मानव समुदायको हो। बालबालिका तपाईँ हाम्रा छोराछोरी पनि पढ्न सक्छन् त्यो ठाउँमा, चाहे त्यो दलित होस् चाहे त्यो गैर दलित होस्। तर यहाँनिर कुरा के आइदियो भने दलितका बालबच्चाहरू बढी टार्गेटमा पर्ने गरेको पाइन्छ क्या यस्तो क्षेत्रमा, होइन? अब यो भइरहँदाखेरि अब नेपाल सरकारबाट पनि संविधान अब कडा खालको बन्नु पर्यो, संविधानमा चाहिँ त्यो कानुनी व्यवस्था ल्याउनु पर्यो। अब कानुनी व्यवस्था अब अन्तमा छौँ, अन्तमा तपाईँले यो घटनासँग सम्बन्धित आरोपीलाई र योसँग चासो राख्ने सरकार राख्ने व्यक्तिहरूलाई तपाईँको सन्देश के जान्छ? हामी त अब यो जसले चासो राखिराख्नु भएको छ नि उहाँहरूले पनि यो वास्तविक के हो आफ्नो क्षेत्रबाट, मिडियाकर्मीले मिडियाको क्षेत्रबाट, होइन, प्रहरी प्रशासनले आफ्नो क्षेत्रबाट अनुसन्धान, अनि न्यायालयले आफ्नो तर्फबाट न्याय गरोस्। र यदि निर्मला पन्त जस्तै, नवराज हत्याकाण्ड जस्तै यिनी विभिन्न काण्डहरू छन् नि, यी जस्तै यसलाई पनि गुमसुम पार्ने कुरा भयो भने आज सल्यानबाट म दलित अधिकार कर्मीको नाताले मात्रै नभएर एउटा सक्षम नागरिकको हैसियतले यो घटना एउटा मानव र एउटा चेलीबेटी भएको कारणले सल्यानबाट हामी चाहिँ अब भोलिदेखि नै हामी आन्दोलनको तयारी गरिरहेछौँ, होइन? यदि हामीले उनीहरूलाई न्याय दिनको निम्ति हामीले गर्नुपर्ने जहाँसम्म चाहिँ हामीले गर्नुपर्छ त्यो गर्नमा हामी तयार छौँ। र यदि परेको खण्डमा हाम्रो दलित साथीहरू मात्रै नभएर गैर दलित र सक्षम युवाहरू चाहिँ आफ्नो ज्यानको बलि दिन पनि तयार हुनुपर्छ। हस् त, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। नमस्ते दर्शकवृन्द, हामीसँग आएर मनोहर मिडियाको लाइभ टक सोमा आफ्नो विचार प्रवाह गरिदिनु भयो। विशेष गरेर नेपाल जस्तो विकासोन्मुख राष्ट्र अहिले कोरोनाले थिलो परेको छ। यस्तो अवस्थामा मान्छेलाई छाक टार्न धौधौ परिरहेको अवस्था छ। यस्तो अवस्थामा ती निर्दोष बालिका सम्झना बिकमाथि जुन जघन्य अपराध भएको छ, जुन चाहिँ एउटा पशुजन्य व्यवहार भएको छ, उनलाई चाहिँ मृत्युवरणसम्म गर्न पर्ने अवस्था भयो उनको। र अहिलेसम्म परिवारले उनको लासलाई चाहिँ बुझ्न मानिरहेको छैन। जबसम्म त्यहाँनिरको दोषी चाहिँ प्रष्ट हुन्छ र उसले स्वीकार्छ तब मात्र उनीहरूले चाहिँ लास स्वीकार्ने भन्ने खालको कुरा भइरहेको छ भन्ने हामीले पाएका छौँ। हामीले विशेष गरेर आजको यो कुरामा, यो लाइभ टक सोमा हामीले जुन बलात्कारका घटनाहरू नेपालमा भइरहेका छन् ती घटनाहरूलाई न्यूनीकरण गर्न र नेपाल सरकारले संविधानमा कस्तो खालको कानुनको व्यवस्था गर्यो भने बलात्कारीलाई एउटा खालको पार लगाउन सकिन्छ र उनीहरूलाई मृत्युदण्डसम्मको व्यवस्था हुनुपर्छ भन्ने खालको कुराहरू पनि गऱ्यौँ। आजको यो श्रृङ्खलाबाट म प्रस्तोता आगे चाहन्छु। नमस्कार।